सुभाष चन्द्र नेमाङका छोराहरू विदेशबाट आएपछि मात्रै अन्त्येष्टि गरिने सरकारले सार्वजनिक बिदा दिने गर्यो घोषणा। सुभाष चन्द्र नेमाङको पार्थिव शरीर 7 दिनसम्म नबिग्रिने गरी रसायनमा राखियो। बिहिबार भोलि अन्त्येष्टि गरिँदै नेमाङको निधनको शोकमा 28 गते बिहिबार सार्वजनिक बिदा दिने झण्डा पनि आधा झुकाइँदै केपी शर्मा ओलीले भेट्न पाएनन्। सुभाष चन्द्र नेमाङलाई भने भेट्ने कुरा थियो, पार्थिव शरीर हेरेर बिदाई गर्न विवश भए। सुभाष चन्द्र नेमाङ नेपाली राजनीतिमा सहमति र समझदारीको हिमायती हुनुहुन्थ्यो भन्दै माधव कुमार नेपालको भावुक भनाई। नेताको नजरमा सुभाष चन्द्र नेमाङ अप्ठ्यारो र जटिलता फुकाउने नेता। राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्रीको नेतृत्वमा 10 जनाको प्रतिनिधि मण्डल जाने। इजरायलद्वारा बीपीको दुर्लभ भाषण राष्ट्रपतिलाई दियो उपहार। 61 किलो सुन प्रकरणको अनुसन्धान प्रतिवेदन तयार, आज सरकारी वकिललाई बुझाउने तयारी। दुबईबाट ल्याएको करिब 1 किलो सुन सहित 3 जना पक्राउ। 16 दिनदेखि बेपत्ता मेजर पण्डितको शव भेरी नदीको किनारामा भेटियो। धरानका उपमेयर बेघाको घरमा आक्रमण, कान्छा भाइमाथि खुकुरी प्रहार। सुभाष चन्द्र नेमाङलाई स्मरण गर्दै नेकपा एमाले भने उहाँका योगदानहरूको पार्टीले उच्च मूल्याङ्कन र सम्मान गर्नेछ। नेमाङलाई सम्झिँदै गगन कुमार थापाले भने उहाँ सभामुख नभएको भए त्यतिखेर संविधान सभाले संविधान बनाउन सक्दैनथ्यो। कानुन बनाउँदा अन्यत्रबाट सिकिन्छ अनि कार्यान्वयनमा जटिलता हुने काठमाडौँको मेयर बालेन्द्र शाहको भनाई। रिजालको निधनपछि काठमाडौँ 16 को कार्यवाहक वडाध्यक्षको जिम्मेवारी पुष्प महर्जनलाई। सुभाष चन्द्र नेमाङको निधनले भावुक भई डाक्टर बाबुराम भट्टराई सम्झिए। संविधान निर्माणका ती दिन गौ हत्याको विरोधमा राप्रपाले आज देशैभरि प्रदर्शन गर्ने। एक दिन पनि टिकिन शेयर बजारको उत्साह, बिक्रीकर्ता हाबी हुँदा नेप्सेमा उच्च गिरावट। वीरगञ्ज बाल सुधार गृहमा झडप, दर्जनभन्दा बढी धेरै भए घाइते। पत्थरीको अपरेसन गर्दा मृगौला झिक्ने सहित 2 अस्पताल बन्द गर्न प्रशासनको निर्देशन। र लिबियामा विनाशकारी बाढी, कम्तीमा 2300 जनाभन्दा बढीको मृत्यु, हजारौं बेपत्ता। समस्याग्रस्त सहकारीका सञ्चालकहरूको सम्पत्ति जफत गर्न र छुट्टै नियामक गठन गर्न सिफारिस। एसिया कप 2023 मा भारतीय टिमले काट्यो फाइनलको टिकट। बलरका सामु टिकेनन् श्रीलङ्कन खेलाडी। नेपालले एकै दिन गुमायो 3 राजनीतिज्ञ। जसपाकी नेत्री बिन्द कुमारी यादवको निधन। नेकपा यसका नेता शङ्कर विश्वकर्मा र सुभाष चन्द्र नेमाङको निधन। यता अब एसवी नगर्ने गरियो प्रस्ताव। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन सरकारले संविधान सभाका पूर्व अध्यक्ष सुभाष चन्द्र नेमाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको छ। सुभाष चन्द्र नेमाङका छोराहरू विदेशबाट आएपछि मात्रै अन्त्येष्टि गर्ने बताइएको हो। दर्शकबिन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हिजो बसेको मन्त्री परिषदको आकस्मिक बैठकले संविधान सभाका अध्यक्षको निधनप्रति दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति सरकारले समवेदना प्रकट गरेको छ। सोमबार राति हृदयघातका कारण निधन भएका नेमाङ अन्त्येष्टि उनका छोराहरू विदेशबाट आइसकेपछि मात्रै गरिने जनाइएको छ। सम्भवतः बुधबार या नभए जुन दिन अन्त्येष्टि हुन्छ त्यसै दिन सरकारले सार्वजनिक बिदा समेत दिने निर्णय गरेको हो। इलाम 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको गैरराती हृदयघातका कारण निधन भएको थियो। संविधान निर्माण प्रक्रियामा उहाँले गरेको योगदानप्रति सम्मान प्रकट गर्दै सरकारले राष्ट्रिय सम्मान दिने समेत घोषणा गरेको छ। नेमाङको पार्थिव शरीर 7 दिनसम्म नबिग्रिने गरी रसायनमा राखिएको छ। बिहिबार मात्रै अन्त्येष्टि गरिने जानकारी प्राप्त भएको छ।
संविधान सभा अध्यक्ष तथा नेकपा एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमाङको पार्थिव शरीरमा नबिग्रिने रसायन राखिएको हो। बिहिबार अन्त्येष्टि गरिने भएसँगै एक सातासम्म नबिग्रिने गरी 5 किलो रसायन प्रयोग गरिएको नेकपा एमाले स्थायी कमिटी सदस्य कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभएको छ। 5 केजीको केमिकल उहाँ नेमाङको बडीमा स्प्रे गरिएको छ। श्रेष्ठले भने अब 1 हप्तासम्म बढी सोइलिङ पनि हुँदैन, स्मेल पनि आउँदैन, बढी पनि बिग्रिँदैन। उनले भने महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालबाट नेमाङको पार्थिव शरीर ललितपुरको च्यासल स्थित नेकपा एमाले पार्टी केन्द्रीय कार्यालयमा पुर्याइएको थियो। मंगलबार दिनभर नेमाङको पार्थिव शरीर नेकपा एमाले पार्टी कार्यालयमा राखिएको थियो भने राति पनि त्यहीँ राख्ने श्रेष्ठले बताएका छन्। आज दिनभरि 12 बजेदेखि अन्तिम श्रद्धाञ्जलीका लागि पार्टी केन्द्रीय कार्यालयमा पार्थिव शरीर रह्यो। उनले हिजो भने श्रेष्ठले भने आज भने रातभरि केन्द्रीय कार्यालयमै रहनेछ। बुधबार दिउँसो 1:30 बजे नेमाङको पार्थिव शरीर उनको निवास बालुवाटारमा लगिनेछ। अस्ट्रेलिया र बेलायतबाट दुवै छोरा आएपछि बिहिबार अन्तिम संस्कार गरिने उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच नेमाङका जेठा छोरा पढ्न बेलायत गएको र कान्छो छोरा अस्ट्रेलिया गएका छन्। जसमध्ये जेठो छोरा बुधबार फर्किने र कान्छो छोरा कनेक्टिङ फ्लाइटको समस्याले बिहिबार मात्र आउने भएपछि त्यही दिन अन्त्येष्टि गर्न लागि बताइएको। दर्शकमा अनुभव भोलि ठिक 11:30 बजे आर्यघाटमा अन्तिम दाह संस्कारका लागि राजकीय सम्मानसहितको शवयात्रा गरेर आर्यघाट पुर्याउँछ। उनले भने मंगलबार बिहान बसेको मन्त्री परिषदको आकस्मिक बैठकले नेमाङको अन्त्येष्टि राजकीय सम्मानका साथ गर्ने र अन्त्येष्टि गर्ने दिन शोक मनाउन सार्वजनिक बिदा दिने समेत निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच अस्पताल पुर्याउँदा जीवन सम्बन्धी कुनै पनि चाल नदेखिएको अस्पताल स्रोतले जानकारी दिएको हो। दर्शकबिन सुभाष चन्द्र नेमाङको निधनको शोकमा 28 गते बिहिबार सार्वजनिक बिदा दिनेसँगै नेपालको झण्डा आधा समेत झुकाउने बताइएको हो। संविधान सभाका अध्यक्ष एवं वर्तमान प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेमाङको निधनको शोकमा सरकारले यही 28 गते बिहिबार सार्वजनिक बिदा दिने निर्णय गरेको हो। हिजो बसेको मन्त्रीपरिषदको बैठकले स्वर्गीय नेमाङको अन्तिम संस्कारको दिन भदौ 28 गते नेपालभरका सबै सरकारी कार्यालय, विदेश स्थित नेपाली दूतावास र नियोगहरूमा सार्वजनिक बिदा दिने हुने र ती निकायका कार्यालयहरूमा राष्ट्रिय झण्डा आधा झुकाइने निर्णय गरेको गृह मन्त्रालयले जानकारी दिएको छ। नेमाङको 71 वर्षको उमेरमा हिजो बिहान असामयिक निधन भएको थियो। नेपालको संविधान निर्माण तथा जारी गर्नका लागि स्वर्गीय नेमाङले निर्वाह गरेको भूमिका तथा नेपाल लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न पुर्याएको योगदानको उच्च कदर गर्दै मन्त्रीपरिषद बैठकले उनको निधनमा अन्तिम सम्मानको व्यवस्था गर्ने तथा शोक मनाउन अन्तिम संस्कार हुने दिन सार्वजनिक बिदा दिने निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नै स्वर्गीय सुभाष चन्द्र नेमाङलाई भेट्न नपाएका हुन्। हिजो मंगलबार बिहान दुई नेताबीच भेट्ने कुरा भए तापनि त्यस अघि नै नेमाङको निधन भएको छ। संविधान सभा अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष तथा प्रतिनिधि सभा सदस्य नेमाङको 71 वर्षको उमेरमा मंगलबार बिहान असामयिक निधन भएको थियो। केपी शर्मा ओलीले सामाजिक सञ्जालमा लेखेका छन्, अस्तिको दिन सुभाषजी धरानको कार्यक्रमबाट फर्किएपछि फोनमा कुराकानी भएको थियो। उहाँको बोली सधैँझै सहज थियो। मंगलबार बिहान भेट्ने कुरा पनि थियो, तर आज मंगलबार नै उहाँको पार्थिव शरीर हेरेर विदाई गर्न विवश भए भावपूर्ण श्रद्धाञ्जली सुमन उनले बताएका छन्। नेमाङको अन्तिम संस्कार भदौ 28 गते बिहिबार हुने भएको छ। अन्ततः नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै सुभाष चन्द्र नेमाङलाई भेट्न पाएका छैनन् भने भेट्ने कुरा समेत थियो भन्दै केपी शर्मा ओलीले बताएका छन्। पार्थिव शरीरलाई हेरेर विदाई गर्न विवश भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले। दर्शकबिन यसैबीच पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले स्वर्गीय सुभाष चन्द्र नेमाङलाई नेपाली राजनीतिका सहमति र समझदारीको हिमायतीको रूपमा चित्रण गरेका छन्। अध्यक्ष नेपालले उहाँले संविधान निर्माणमा मात्र नभई सबै राजनीतिक दलहरूबीच सहमति र सहकार्यको माध्यमबाट मुलुकमा राजनीतिक परिवर्तनको हरेक मोडमा नेतृत्वदायी भूमिका निर्वाह गरेको समेत बताएका छन्। नेकपा एमाले उपाध्यक्ष समेत रहेका संविधान सभा अध्यक्ष स्वर्गीय नेमाङको पार्थिव शरीरमा श्रद्धाञ्जली दिनका लागि नेकपा एमाले मुख्यालय च्यासल पुगेका उनले सञ्चारकर्मीहरूसँग उहाँलाई नेपालको राजनीतिक परिवर्तनको आन्दोलनको महान हस्ती भएको समेत बताएका हुन्। कुनै पनि समस्या समाधान गर्ने कुरामा नेमाङले सधैँभरि लागिरहनु भएको उल्लेख गर्दै अध्यक्ष नेपालले उहाँको निधनबाट नेपालको कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलन र परिवर्तनको आन्दोलनले अपूरणीय क्षति बेहोर्नु परेको पनि बताएका हुन्। उनले नेमाङलाई
सबैलाई मिलाएर लैजान सक्ने क्षमताको धनी नेताको रूपमा पनि स्मरण गरेका हुन्। अध्यक्ष नेपालले भने सुभाष चन्द्र नेमाङ नेपालको परिवर्तनको आन्दोलनको एउटा महान हस्ती हुनुहुन्थ्यो। उहाँले नेपालको राजनैतिक परिवर्तन प्रत्येक मोडहरूमा बडो कुशलताका साथ नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको हो। मुलुकमा गणतन्त्रको स्थापना भइसकेपछि संविधान निर्माण गर्नुपर्ने अभिभार हाम्रो काँधमा आइसकेपछि त्यसलाई उहाँले बडो कुशलताका साथ निर्वाह गर्नुभयो र उहाँले सधैँभरि सबैलाई मिलाएर जानुहुन्थ्यो। उहाँ समस्याहरू बल्झाउन होइन समाधान गर्नका लागि सधैँभरि लागि पर्नु भएको। एकतर्फ उहाँको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका छ भने अर्कोतर्फ कम्युनिस्ट आन्दोलन पनि उहाँको भूमिका रहेको। दर्शक पनि यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा संयुक्त राष्ट्र सङ्घको 78औं महासभामा भाग लिन जाने प्रतिनिधि मण्डलका सदस्यहरूको सङ्ख्या बढीमा 10 जना हुने भएको छ। यसअघि प्रधानमन्त्री कार्यालयको निर्देशनमा तयार पारिएको सूचीमा 24 जना सदस्यहरूको नाम राखिएको थियो। प्रधानमन्त्री प्रचण्डले भ्रमणमा प्रतिनिधि मण्डलमा अनिवार्य आवश्यकता बाहेक सूचीमा रहेका सदस्यहरूको आकार घटाउन निर्देशन दिएपछि प्रधानमन्त्री कार्यालयले बढीमा 10 जना हुने गरी नयाँ सूची तयार पारेको हो। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार प्रतिनिधि मण्डलमा प्रधानमन्त्रीसँगै उनको सचिवालयका 2 जना सुरक्षाकर्मी, स्वकीय सचिव गङ्गा दाहाल र फोटोग्राफर प्रदीप राज बन्त रहने बताइएको छ। यस्तै राष्ट्रिय मन्त्रालयबाट मन्त्री एनपी साउद मङ्गलबार नै पूर्व तयारीका लागि न्युयोर्क प्रस्थान गरिसकेका छन्। उनका स्वकीय सचिव दीपक राज जैसी पनि न्युयोर्क गएका छन्। राष्ट्रबाट सचिव भरतराज पौडेल, चिफ अफ प्रोटोकल दिलीप कुमार पौडेल र थप 1 जना प्रोटोकल अधिकृत पनि रहने बताइएको छ। अमेरिकाबाट न्युयोर्क स्थित नेपाली स्थायी नियोगका प्रतिनिधि मण्डलका लोकबहादुर थापा सहित अधिकारीहरू वाशिङटन डीसीमा रहेको नेपाली दूतावासबाट राजदूत श्रीधर खत्री र अन्य अधिकारीहरू गरी थप 14 जना प्रतिनिधि मण्डलमा जोडिने बताइएको छ। यसैगरी महासभामा नेपालको तर्फबाट सहभागिता जनाउने प्रतिनिधि मण्डलको सङ्ख्या 24 जना हुने बताइएको छ। दर्शक यसैबीच यता धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेघाको घर पसेर हतियार सहितको समूहले आक्रमण गरेको छ। हतियारधारी समूहले धरान 15 स्थित खिरिया गाउँमा उपमेयर बेघाको घरमा आक्रमण सहित तोडफोड गरेको छ। खुकुरी प्रहारबाट उपमेयर बेघाका भाइ विष्णु घाइते भएका छन्। उनको देब्रेपट्टिको गालामा चोट लागेको छ। घटनापछि सामाजिक सञ्जालमा लाइभ आएर उपमेयर बेघाले प्रहरीले शान्ति सुरक्षा कायम नगरेको गुनासो गरेका छन्। लाइभमा डिएसपीलाई फोन गरेर गुनासो व्यक्त गरेका छन्। उनले घटनास्थलमा प्रहरी नपुगेको भन्दै गुनासो समेत गरेका हुन्। यता प्रहरीले भने घटनाका विषयमा अनुसन्धान भइरहेको र हतियारधारी समूहको खोजी भइरहेको बताएका छन्। इलाका प्रहरी कार्यालय धरानका डिएसपी नवराज मल्लले घटनाबारे आक्रमणकारी समूहको खोजी भइरहेको समेत बताएका छन्। धरानका उपमेयर बेघाको घरमै पसेर आक्रमण भएको छ भने भाइमाथि खुकुरी प्रहार पछि स्थिति निकै तनावग्रस्त भएको छ। पछिल्लो समय धरानका मेयर हर्क साम्पाङले पनि सो स्थानका डिएसपीले काम गर्न नसकेको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना समेत गरेका छन्। दर्शक यसैबीच यता भन्सारछलीमा लुकाई छिपाई ल्याइएको 960 ग्राम तौलको अवैध सुन बरामद भएको घटनाको अनुसन्धानको क्रममा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रे खानीखोला गाउँपालिका 3 घर भई पनौती नगरपालिका 5 बस्ने 28 वर्षीय बाबुलाल दोङ, काभ्रे रोसी गाउँपालिका 3 घट्टेखोला बस्ने 33 वर्षीय जगत लामा र काभ्रे महाभारत गाउँपालिका 3 सानो खोला पोखरा घर भई हाल बनेपा बस्ने 36 वर्षीय मिङमा दोर्जे स्यान्तन रहेका प्रहरी केन्द्रीय प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कुबेर कट्टायतले जानकारी दिएका छन्। उनका अनुसार हिमालय एयरलाइन्सद्वारा दुबईबाट नेपाल आएका बाबुलालले भन्सारछली अवैध सुन लुकाई छिपाई ल्याएको भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरीले खोजी गर्ने क्रममा काठमाडौँ महानगरपालिका 9 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर सार्वजनिक सडक पेटिकामा हिँड्दै गरेका बाबुलाललाई मलद्वारमा लुकाई छिपाई राखेको अवस्थामा उक्त परिणामको सुनसहित तत्काल फेलापारी पक्राउ गरेको थियो। यसैगरी उक्त विषयमा थप सोधपुछ एवं अनुसन्धानको क्रममा काभ्रे रोशन गाउँपालिका 3 घट्टेखोला बस्ने 33 वर्षीय जगत लामा लगायतका 3 जना पक्राउ परेको जानकारी प्राप्त भएको छ। दुबईबाट ल्याएको करिब 1 किलो सुनसहित 3 जना पक्राउ परेका हुन्।
दर्शकबिन यसैबीच यता लामो समयको अनुसन्धान सकेर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले हङकङबाट ल्याएको झन्डै 61 किलो सुन तस्करी प्रकरणको रायसहित अनुसन्धान प्रतिवेदन आज जिल्ला सरकारी वकिल कार्यालयलाई बुझाउने भएको छ। सरकारी वकिलमा बुझाउने रायसहितको अनुसन्धान प्रतिवेदन लेखन कार्यमा मङ्गलबार साँझ सकिएको बुझिएको छ। आज बुधबार बुझाउने तय भएको सिआइबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले जानकारी दिएका छन्। आरोप विरुद्ध सङ्गठित अपराध, सुन चोरी, पैठरी र राष्ट्र ब्याङ्क ऐन अन्तर्गत कसुरमा मुद्दा चलाउने राय दिने सिआइबीको तयारी रहेको छ। सङ्गठित अपराध कसुरमा म्याद थप गरिएकाले यसको अनुसन्धानको मिति 60 दिनको हुन सक्छ। यही 31 गते 60 दिने पुग्ने भएकाले सो मितिसम्ममा मुद्दा अदालतमा पुर्याइसक्नुपर्ने हुन्छ। त्यसैले सरकारी वकिललाई 3 दिन मिसिल अध्ययनको समय पाउने गरी भोलि प्रतिवेदन बुझाउने मिति तय गरिएको बुझिएको छ। उक्त सुन तस्करी प्रकरणमा अहिलेसम्म प्रहरीले 31 जनालाई पक्राउ गरिसकेकोमा स्वास्थ्यका कारण 1 जना हिरासत बाहिर रहे पनि 30 जनालाई प्रहरी नियन्त्रणमा लिएका हुन्। पक्राउ परेकामा भन्सार कार्यालयका कर्मचारी सहित नेपाल, भारत र चिनिया नागरिक पनि रहेका छन्। उक्त प्रकरणमा भन्सार एजेन्ट र सुन व्यापारी समेत मुछिएका छन्। गत साउन 3 गते राजस्व अनुसन्धान विभागको टोलीले हङकङबाट ब्रेक्सुमा हालेर ल्याएको उक्त सुन सिनामङ्गल स्थित भन्सार कार्यालय अगाडिबाट बरामद गरेको थियो। विभागले आवश्यक अनुसन्धानपछि सकिएपछि 18 दिनपछि सुन तस्करी प्रकरणको अनुसन्धानको जिम्मा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई दिएको थियो। ब्रेक्सु सहितको सुन 155 किलो भएको पाइए पनि गाल्दा 60 किलो 716 ग्राम। दर्शकबिन यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले काठमाडौँ महानगरपालिकाले बिरामी र अस्पताल दुवैलाई सम्बोधन गर्ने समेत बताएका छन्। यसैबीच उनले कानुन बनाउँदा अन्यत्रबाट सिकिन्छ, सारिन्छ अनि कार्यान्वयनमा जटिलता हुन्छ भन्दै उनले कानुनप्रति प्रश्न उठाएका छन्। लक्षित वर्गलाई अस्पतालहरूले उपलब्ध गराउनुपर्ने 10% निःशुल्क उपचारका विषयमा आज निजी तथा सामुदायिक अस्पतालका प्रतिनिधिहरूसँगको छलफलमा बालेनले भनेका कानुनहरूको प्रभावकारी कार्यान्वयन गर्नु आफूहरूको दायित्व भएको बताएका छन्। कानुन बनाउँदा स्थानीय आवश्यक र समस्या नहेरी अन्यत्रबाट सारेर ल्याउने पद्धतिका कारण कानुन कार्यान्वयनमा जटिलता भएको उनको भनाइरहेको छ। उनले आफ्नै अवस्था र आफ्नो समस्यालाई हेरेर कानुन बनाउनु पर्ने र बनाइएका कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने जोड दिएका छन्। उनले लक्षित वर्गको निःशुल्क उपचार सम्बन्धी व्यवस्थापनको कार्यान्वयन कसैलाई अप्ठ्यारो पार्न नगरेको बताउँदै कानुनले गर्न भनेको काम गराउन मात्र खोजिएको काठमाडौँको मेयर बालेन्द्र शाहको भनाइरहेको छ। उनले महानगरपालिकाले तर्जुमा गर्न लागेको कार्यविधिमाथि विषयगत समूहमा छलफल गरेर सुझाव प्राप्त गर्न र प्राप्त भएको सुझावलाई समेटेर कार्यान्वयन योग्य प्रावधान राख्न समेत उनले आग्रह गरेका छन्। दर्शकबिन यसैबीच यता वीरगञ्ज बाल सुधार गृहमा निकै ठुलो झडप भएको छ। दर्जनौँभन्दा बढी घाइते भएको खबर प्राप्त भएको छ। पर्साको वीरगञ्ज स्थित बाल सुधार गृहमा भएको झडपमा परेर 1 दर्जनभन्दा बढी घाइते भएका छन्। सुधार गृह भित्रमा रहेका बालबालिका बीच विवाद हुँदा झडप भएको हो। यस क्रममा घाइते भएकाहरूलाई प्रहरीले उद्धार गरी उपचारका लागि नारायणी अस्पताल पुर्याएको छ। त्यसअघि सुधार गृहभित्र रहेकाहरूले प्रहरीमाथि लगातार ढुङ्गा प्रहार गरेका थिए। केही साता अगाडि मात्रै भक्तपुर बाल सुधार गृहमा एक कैदी किशोरको मृत्यु भएपछि बढेको तनावले उग्र रूप लिएको छ। पछिल्लो समय फेरि हिज वीरगञ्जमा बाल सुधार गृहमा झडप हुँदा दर्जनभन्दा बढी घाइते भएका छन्। दर्शक महानुभावहरू, आखिर यो किन बारम्बार दोहोरिरहेको छ? प्रशासनको कमजोरी होला या यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीले गौ हत्याको विरोधमा आज आन्दोलन गर्ने भएको छ। राष्ट्रिय जनावर गाईको हत्या गरेको विरोधमा यही भदौ अर्थात् आज 27 गते काठमाडौँमा प्रदर्शन गर्ने राप्रपाले जनाएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय धुम्बराहीमा पत्रकार सम्मेलन गर्दै राप्रपाले भदौ 27 गते आन्दोलन गर्ने जानकारी गराएको हो। आन्दोलनमा राप्रपा सहित विभिन्न धार्मिक सङ्घ सङ्गठनहरूको पनि सहभागिता रहने जनाइएको छ। पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानबहादुर साईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बर्खा सकिएपछि सडकमा मान्छे उतार्ने अभिव्यक्ति दिएको भन्दै प्रधानमन्त्री दाहालको आन्दोलन गर्ने दिन सकिएको उनले बताएका हुन्। उनले सके काम गर्न नसके राजीनामा दिएर घरमा बस्न प्रधानमन्त्री प्रचण्डलाई चेतावनी समेत दिएका छन्। आन्दोलन कसरी गर्नुपर्छ भन्ने कुरामा आफूहरूले देखाउने साईको भनाइ थियो भने
धर्मनिरपेक्षता र राष्ट्रियताको सवालमा सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एकजुट हुन शाहीले आग्रह गरेका छन्। उनले भने राष्ट्रिय प्रजातन्त्र पार्टी प्रधानमन्त्रीलाई चुनौती दिन चाहन्छ, अब तपाईँका आन्दोलन गर्ने दिन गएका छन्। अब तपाईँका आन्दोलन दिन गर्ने गए। जनताले प्रधानमन्त्री बनाएका हुन्, जनताको काम गरौँ। जनताको काम गर्न सक्दैनौँ भने राजीनामा दिएर थचक्क लाएर घरमा बसौँ, होइन भने ज्यादा फुरफुर नगरौँ, उनले चेतावनी समेत दिएका थिए। दर्शकबिन यसैबीच यता नेपालले एकै दिन 3 जना राजनीतिज्ञहरूलाई गुमाएको छ। नेकपा एसका नेता शङ्कर विश्वकर्माको निधन भएको छ भने यता जसपाकी नेत्री बिन्द कुमारी यादवको पनि निधन भएको छ। त्यस्तै नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङको समेत निधन भएकोले यति बेला देश शोकमग्न भएको छ। यसैबीच जनता समाजवादी पार्टी नेपाल जसपाकी केन्द्रीय सदस्य एवं मध्य प्रदेशकी सांसद बिन्द कुमारी यादवको निधन भएको हो। उनको उपचारको क्रममा जनकपुरको काव्य अस्पतालमा निधन भएको थियो। यादव लामो समयदेखि क्यान्सर रोगबाट ग्रस्त थिइन्। मध्य प्रदेशमा जसपाको तर्फबाट उनी समानुपातिक सांसद समेत बनेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीचमा नेकपा एसका नेता शङ्कर विश्वकर्माको पनि निधन भएको हो। नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सल्लाहकार परिषद सदस्य शङ्कर विश्वकर्माको निधन भएको छ। रौतहट निवासी विश्वकर्माको जावलाखेल स्थित अल्फका अस्पतालमा मङ्गलबार बिहानै हृदयघातबाट निधन भएको स्रोतले जानकारी दिएको छ। उनको शव श्रद्धाञ्जलीको लागि मङ्गलबार केही बेर पार्टी कार्यालय आलोकनगरमा राखिएको थियो भने राखिने जानकारी दिएको छ। पारिवारिक स्रोतका अनुसार उनको आज नै दाह संस्कार गरिने समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो सँगै अन्ततः नेपालमा एकै दिन नेपालीहरूले 3 जना राजनीतिक कर्मीहरूलाई गुमाएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अब एसई नगर्ने प्रस्ताव राखिएको छ। सरकारले संसदमा दर्ता गर्ने तयारी गरेको विद्यालय शिक्षा सम्बन्धी विधेयकमा माध्यमिक शिक्षा परीक्षा एसई नरहने प्रस्ताव गरेको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्माका अनुसार अब कक्षा 10 को परीक्षा विद्यालयले सञ्चालन गर्ने र कक्षा 12 को मात्रै राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्ने बताइएको छ। उनले भने अब कक्षा 10 को परीक्षा स्कुलले गर्दछ र 12 को मात्रै बोर्डले गर्दछ। यसै हुँदैन विक्रम सम्बन्ध 1990 सालमा नेपालमा एसएलसी परीक्षा बोर्डको स्थापना गरिएको भएको थियो। 83 वर्षसम्म रहेको एसएलसीलाई 2073 सालमा सरकारले शिक्षा ऐनको 8औं संशोधन गरेर सामान्य संशोधन समेत गरेको थियो। विद्यालयको तहगत संरचनालाई परिवर्तन गरेर प्रारम्भिक बाल कक्षादेखि 8 लाई आधारभूत तह र 9 देखि 12 लाई माध्यमिक तहको रूपमा निर्धारण गरेको थियो। त्यसपश्चात कक्षा 10 को परीक्षालाई माध्यमिक शिक्षा परीक्षा र कक्षा 12 को परीक्षालाई विद्यालय शिक्षाको अन्तिम परीक्षा बनाइएको हो। दर्शकबिन यसैबीच यता एसिया कप 2023 मा भारतीय टिमको उत्कृष्ट यात्रा जारी छ। सुपर 4 राउन्डमा भारतले पाकिस्तानपछि श्रीलङ्कालाई पनि पराजित गरेको छ। मङ्गलबार राति कोलम्बोमा सम्पन्न खेलमा भारतीय टिमले श्रीलङ्कालाई 41 रनले हराएको छ। यो जितसँगै भारतीय टिमले फाइनलको टिकट समेत काटेको छ। एसिया कप 2023 को फाइनल खेल आगामी भदौ 31 गते आइतबार कोलम्बोमा खेलिँदैछ। त्यो त भारतीय टिमले फाइनल अघि सुपर 4 राउन्डको थप खेल खेल्न बाँकी नै छ। यो खेल यही शुक्रबार बङ्गलादेश विरुद्ध यही मैदानमा खेलिरहेछ। यो खेल अब औपचारिकतामा मात्र सीमित हुने जानकारी प्राप्त भएको छ। यद्यपि त्यसअघि भोलि बिहिबार पाकिस्तान तथा श्रीलङ्काका बीच प्रतिस्पर्धा हुनेछ। यो खेलमा विजयी हुने टिम फाइनलमा भारतसँग भिड्नेछ। यद्यपि पाकिस्तान विजयी भएमा पुनः एकपटक भारत र पाकिस्तानको प्रतिस्पर्धा हुने निश्चित देखिएको छ। मङ्गलबारको खेलमा टस जितेर भारतले 213 रन बनाएको थियो। यो खेलमा कप्तान रोहित शर्मा बाहेक अन्य खेलाडीहरूले उल्लेखनीय योगदान दिन सकेका थिएन। शर्माले 48 बलमा 53 रन बनाएका थिए। भारतीय टिमलाई कम रनमा रोक्नका लागि श्रीलङ्काका 2 स्पिनर डुमिन्त बेथगवेगले तथा चरित असमलङ्नाले उत्कृष्ट समेत बोलिङ गरेका थिए। दर्शकबिन यसैबीच जिल्ला प्रशासन कार्यालय कैलालीले अवैध रूपमा सञ्चालन भइरहेका धनगढीका 2 अस्पताल तुरुन्त बन्द गर्न निर्देशन दिएको छ। पत्थरीको अपरेसन गर्दा मृगौला झिक्ने सहित 2 अस्पताल बन्द गर्न प्रशासनले निर्देशन दिएको हो। धनगढीको चटकपुर स्थित स्वास्तिक कार्डियो एन्ड मल्टी सिरियालिटी अस्पताल र सञ्जीवनी अस्पताल बन्द गर्न निर्देशन दिएको हो। सहायक प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशी नेतृत्वको बजार
अनुगमन समितिले अनुसन्धानको काममा ती दुवै अस्पताल दर्ता नभई सञ्चालनमा आएको पाइएपछि तुरुन्त बन्द गर्न निर्देशन दिएका हुन्। अनुमति बिना सञ्चालित स्वास्थ्यिक हस्पिटलले केही साता अघि मात्रै मृगौलाको पत्थरीको अपरेसनको क्रममा एक बिरामीको मृगौला झिकेपछि बिरामीको ज्यान समेत गएको थियो। स्थानीय प्रशासनले निर्देशनपछि बुधबारबाट ती अस्पताल बन्द हुने बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय यस्ता घटना नेपालमा दिनानुदिन हुँदै गएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता लिबियामा विनाशकारी बाढीमा परि कम्तीमा 2300 जनाभन्दा बढीको मृत्यु भएको छ। हजारौँ बेपत्ता भएका छन्। समस्याग्रस्त सहकारीका सञ्चालकहरूको सम्पत्ति जफत गर्न र छुट्टै नियामक निकाय गठन गर्न सिफारिस गरिएको छ। दर्शकबिन, यसैबीच यता संविधान सभाका अध्यक्ष, पूर्व सभामुख एवं प्रतिनिधि सभाका सदस्य सुभाष चन्द्र नेमाङको निधनपछि प्रतिनिधि सभाको बैठक सरेको छ। बुधबार दिउँसो 1 बजे बस्ने तय भएको बैठक बिहिबार 3 बजेका लागि सारिएको सांसद सचिवालयले जानकारी दिएको छ। सङ्घीय सदनका महासचिव डाक्टर भरतराज गौतमका अनुसार बिहिबार बस्ने बैठकले नेमाङप्रति श्रद्धाञ्जली अर्पण गर्नेछ। संविधान सभा अध्यक्ष, पूर्व सभामुख एवं वर्तमान प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेमाङको असामयिक निधन भएको कारण मिति 2080 साल भदौ 27 गते बुधबार दिनको 1 बजे बस्ने गरी तय भएको प्रतिनिधि सभाको बैठक उक्त मिति र समयमा बस्न नसक्ने भएकाले प्रतिनिधि सभा नियमावली 2079 को नियम 6 को उपनियम 3 बमोजिम सम्माननीय सभामुखले सभाको बैठक उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्ने प्रयोजनको लागि मिति 2080 साल भदौ 28 गते बिहिबार दिनको 3 बजे बस्ने गरी निर्धारण गर्नुभएको बेहोरा माननीय सदस्यहरूको लागि जानकारी यो सूचना प्रकाशित गरिएको छ। जारी सूचनामा भनिएको छ। दर्शकबिन, यसैबीच यता प्रवृत्तिमा लगानी गर्ने टेक इन्भेस्टर भारतीय नागरिक अनुप मित्तलले नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी ललित नारायण राजवंशीलाई सहयोग गर्ने भएका छन्। उनले क्रिकेटर राजवंशीलाई ब्याट सहयोग गर्ने बताएका हुन्। एसिया कप क्रिकेट अन्तर्गत भदौ 13 मा पाकिस्तान विरुद्धको खेलपछि राजवंशीले आफूसँग म्याच खेल्न ब्याट नभएको बताएका थिए। नेटमा अभ्यास गर्नलाई जस्तो तस्तो काम चल्ने भए पनि म्याचको बेला साथीहरूको ब्याटले खेल्नुपर्ने र धेरै समय कुशल भुर्तेको ब्याट प्रयोग गर्ने गरेको पनि उनले बताएका हुन्। उनको यो कुरा आइसिसी एसिया क्रिकेट नामक ह्यान्डलबाट पोस्ट गरिएको थियो। त्यस्तै जवाब दिँदै मित्तलले राजवंशीलाई सहयोग गर्ने बताएका छन्। मित्तलले हिजो सेप्टेम्बर 11 उक्त पोस्टमा सहयोग गर्ने तर ब्याट वा के हो भनेर रिप्लाई गरेका थिए। उक्त ह्यान्डलबाट राजवंशी जस्तो प्रभावशाली खेलाडीहरूलाई सहयोग गर्नु, उनीहरूको समर्पण र क्षमतालाई कदर गर्नु राम्रो तरिका हो भनेर मित्तललाई उत्तर दिएको थियो। त्यसपछि मसँग सम्पर्क गराउनु, म ब्याट सहयोग गर्दछु उनले भने। मित्तलले लेखेका छन्, उक्त ह्यान्डलले राजवंशीलाई त्यो खबर पुर्याइसकेको र उनले चाँडै सम्पर्क गरेर उत्तर दिइसकेको बताइएको छ। मित्तल भारतको पिपल ग्रुपका संस्थापक हुन् भने यस ग्रुपले भारतमा केही प्रसिद्ध प्राविधिक कम्पनीहरू सञ्चालन गर्ने गरेको छ, जसमा सादी, मखन, मोजङ्वे जस्ता कम्पनी छन्। त्यस्तै हायर अर्थ, इन्स्टा लभली, इन्स्टा एक्टिभ, एभिन्यूज जस्ता कम्पनी पनि उनको लगानी रहेको छ। दर्शक महानुभावहरू, नेपालका राष्ट्रिय खेलाडीहरूमा दर्शक महानुभावहरू ब्याट नहुनु भने अत्यन्तै विडम्बना र अति अभाग्यमानी हामी नेपाली रहेको। दर्शकबिन, यसैबीच यता भेलु बाजेलाई पनि पत्नी शोक लागेको छ। आर्थिक अभावकै कारण रोग पालेर बस्न बाध्य भएकी थिइन्। सामाजिक सञ्जालमा भेल्लु बाजे भनेर चर्चित प्युठानका मिनबहादुर बुढा मगरलाई पत्नी शोक परेको छ। उनकी श्रीमती 59 वर्षीय विश्राम बुढाको उपचारका क्रममा भारतको नयाँ दिल्ली स्थित अल इन्डिया इन्स्टिट्युट अफ मेडिकल साइन्सेस एम्समा निधन भएको हो। उनी लामो समयदेखि बाथरोग र मृगौला सम्बन्धी समस्याबाट पीडित थिइन्। पुरै जिउ सुन्निएर हिँडुल गर्ने गाह्रो भएपछि उनलाई 15 दिन जिल्ला अस्पताल प्युठान राखेर उपचार गरिएको थियो। त्यहाँबाट 3 महिना अघि उनलाई थप उपचारका लागि दिल्ली पुर्याइएको थियो। एम्समा हिजो उनले अन्तिम सास लिएकी हुन्। मृतकको दिल्लीमै अन्त्येष्टि गरिएको पारिवारिक स्रोतले जानकारी दिएको छ। भेल्लुबाजीसँगै पछिल्लो समय विष्णुलाई पनि सामाजिक सञ्जालमा धेरैले चिनेका थिए। प्युठान नगरपालिका 4 का बुढा दम्पति बिनुबुतो गरेर
बनीबुतो गरेर गुजारा गर्दै आएका थिए। आर्थिक अभावकै कारण 20 जना लामो समयसम्म हातखुट्टा सुन्निने रोग पालेर बस्न बाध्य भएकी थिइन्। रोगी शरीर लिएरै उनी बनीबुतोमा जाने गरेकी थिइन्। बाथ र मृगौलाको समस्या थलिएपछि विश्वमा पहिलाको श्रीमानतिरका छोराहरूले आएर थप उपचारका लागि दिल्ली लगेको बताइएको छ। दर्शक महानुभाव, यसैबीच यता उपाध्यक्ष सुभाष चन्द्र नेमाङको असामयिक निधनपछि चीन भ्रमणमा रहेको नेकपा एमाले नेताहरूको टोली आजै स्वदेश फर्किने भएको छ। चीन भ्रमणमा रहेका नेकपा एमाले महासचिव शङ्कर पोखरेल लगायत सबै नेताहरू आफ्नो सम्पूर्ण पूर्व निर्धारित कार्यक्रम रद्द गरेर आजै नेपाल फर्किने तयारीमा रहेको नेकपा एमाले स्थायी कमिटी सदस्य तथा विदेश विभाग प्रमुख राजन भट्टराईले जानकारी दिएका छन्। सामान्य रुगाखोकी लागेर घरमा आराम गरिरहेका नेमाङलाई गैराती हृदयघातपछि उपचारका लागि तिर्फे अस्पतालमा लगिएकोमा उनको निधन भएको थियो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेश स्थित नेपाली दूतावासका राजदूतहरूलाई नेपाली श्रमिक तथा कामदारहरूको हितलाई केन्द्रमा राखेर काम गर्न निर्देशन दिएका छन्। विदेश रोजगार सम्बन्धी समस्या र तिनको समस्या समाधान सम्बन्धी दुई दिवसीय छलफलमा सहभागी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रम गन्तव्य मुलुकबाट आएका राजदूत र नियोग प्रमुखसँग नेपाली कामदारले भोग्नु परेको समस्या समाधान हुने गरी काम गर्न निर्देशन दिएका हुन्। सरकारले पहिलोपटक विदेश नेपाली राजदूतहरूलाई बोलाएर नेपाली श्रमिक तथा कामदारहरूले भोग्नु परेका समस्या र कठिनाइबारे छलफल गरेको हो। कार्यक्रममा राजदूतहरूले आफ्नो रिपोर्ट राख्नुका साथै आगामी कार्ययोजना समेत निर्माण गरिएको बताइएको छ। प्रधानमन्त्री प्रचण्डले अन्तर्क्रियामा राजदूतले उठाएका विषय सम्बोधन गर्दै अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध, नेपालको पर्यटन प्रवर्धन र विदेशमा कार्यरत नेपाली श्रमिकको हितलाई केन्द्रमा राखेर काम गर्नेमा जोड दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच एक दिन पनि सेयर बजारको साह टिक्न नसकेको हो। बिक्रीकर्ता हाबी हुँदा नेप्सेमा उच्च गिरावट भएको छ। सोमबार उच्च अङ्कले बढेको नेप्से परिसूचकमा मङ्गलबार नै गिरावट आएको छ। बिक्रीकर्ताको चाप हुँदा सेयर बजारको साह एक दिन पनि टिक्न नसकेको हो। आइतबारको तुलनामा सोमबार नेप्से 44.30 अङ्क अर्थात् 2.28% बढेर 1,986.99 बिन्दुमा पुगेको बताइएको छ। आज मङ्गलबार भने 19.42 अङ्क अर्थात् 0.97%ले घटेको छ। नेप्से परिसूचकसँगै आज कारोबार रकममा पनि उच्च गिरावट आएको देखिएको छ। सोमबार 1,51 करोड भन्दा बढीको कारोबार भएको बजारमा आज भने 1,30,50 लाख रुपियाँ बराबरको कारोबार भएको बताइएको छ। एक दिन पनि सेयर बजारको साथ टिक्न सकेको छैन। बिक्रीकर्ता हाबी हुँदा नेप्सेमा उच्च गिरावट आएको बताइएको हो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। देहरादून स्थित भारतीय सेनाका एक अधिकारीले एक नेपाली महिलाको हत्याको आरोपमा पक्राउ परेका छन्। पक्राउ पर्नेमा लेफ्टिनेन्ट कर्णेल रमेन्दु उपाध्याय रहेका छन्। उत्तराखण्डको देहरादूनमा पोस्टिङ रहेका उपाध्याय र नेपाली महिला श्रेया शर्मा बीच पश्चिम बङ्गालको सिलगढीमा एक डान्स बारमा भेट भएको थियो। 30 वर्षीय शर्मा सिलगढीमा नै बस्दै आएकी थिइन्। देहरादून प्रहरीका अनुसार दुई बीच प्रेम सम्बन्ध सुचारू भएपछि उपाध्यक्षले शर्मालाई आफूसँगै देहरादून लिएर आएका थिए। शर्माको शव सोमबार सरबालगढ क्षेत्रमा शङ्कास्पद अवस्थामा फेला परेको थियो। प्रहरीले 24 घण्टाभित्र नै अपराधीलाई पक्राउ गर्न सफल भएको जानकारी प्राप्त भएको छ। पहिले नै विवाहित रहेका उपाध्यायलाई विवाह गर्न दबाब दिएपछि शर्माको हत्या भएको प्रहरीको भनाइरहेको छ। उपाध्यायलाई उनकै निवासबाट पक्राउ गरिएको थियो। डान्स बारमा भेटिएपछि दुईजनाको अफेयर 3 वर्ष चलेको थियो। देहरादूनमा उपाध्यायको पोस्टिङ भएपछि उनलाई सँगै त्यहाँ लगेर कोठा लिएर राखेका थिए। शनिबार एक क्लबमा रक्सी पिएर दुवैजना लामो ड्राइभमा हिँडेका थिए। सहरभन्दा टाढा एकान्त ठाउँमा पुगेपछि राति करिब 1:30 बजे उनले कार रोकेर हतौडाले महिलाको टाउकोमा हिर्काउन थालेका थिए भने शर्माको मृत्यु भएपछि उपाध्यक्षले उनको शवलाई सडक छेउमा फालेर फरार भएका थिए। प्रहरीसँगको भयमा उनले शर्मासँग आफ्नो विवाहितर सम्बन्ध रहेको र उनको विवाह गर्न दबावकै आधारमा हत्या गरेको स्वीकार गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग पैसा मागेको अडियो बाहिरिएपछि सांसद पद गुमाएका राजसपाका नेता डाक्टर ढाका कुमार श्रेष्ठले उक्त प्रकरणबारे मुख खोलेका छन्। उनले आफूलाई मन्त्री बनाउनको लागि त्यति बेलाको टिमबाट पैसा माग्ने व्यक्तिको नाम खुलासा गरेका छन्। प्राइम टाइम टेलिभिजनको लागि जनता जान्न चाहन्छ कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै उनले यस्तो खुलासा गरेका हुन्। उनले आफूसँग केन्द्रीय सदस्य मोहन जङ थापाले 3 करोड रकम मागेको खुलासा गरेका छन्। उनले त्यति बेला आफूले पार्टी जोगाउनको लागि कोर टिमको नाम खुलासा नगरेको पनि दावी गरेका हुन्। उनले आफूले राष्ट्रपाललाई सुरुदेखि नै हुर्काएको बताउँदै मोहन जङ थापाले आफ्नो मान्छे पठाएर सामा खुसीमा भेटेर पैसाको डिमान्ड गरेको उनले खुलासा गरेका छन्। उनले मोहन जङ थापा र उनले पठाएको मान्छेसँगको कल डिटेल निकाल्न पनि सकिने बताएका हुन्। उनले पैसा माग्ने पार्टीका मान्छेहरूले आफूहरूसँग दौरा सुरुवाल सिलाउनु भयो भने पनि मन्त्रीपरिषद विस्तारको बेलामा मेसेज गरेको खुलासा समेत उनले गरेका छन्। दर्शकबिन यसैबीच यता सत्तारूढ दल गठबन्धनमा खटपट सुरु भएको छ। शेरबहादुर देउवाले रक्षा मन्त्री फिर्ता बोलाए, गृहमन्त्री हटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तयार भएको बुझिएको छ। सत्तारूढ दल गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हटाउन दबाब दिन थालेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा परेका छन्। श्रेष्ठलाई हटाउँदा पार्टीभित्र र बाहिर त्यसको नकारात्मक प्रभाव पर्ने प्रधानमन्त्री प्रचण्डले बुझिएका छन्। सुन तस्करीमा संलग्न आफ्नो पार्टीका केही नेतालाई जोगाएको बाहेक गृहमन्त्री श्रेष्ठ खासै विवादमा छैनन्। प्रहरी र प्रशासनलाई स्वतःस्फूर्त रूपमा काम गर्न दिएकै कारण सुशासनको पक्षमा सकारात्मक सन्देश दिएको भन्दै उनको प्रशंसा समेत हुन थालेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गृहमन्त्री नारायण काजी श्रेष्ठ हटाउन निरन्तर दबाब दिएपछि प्रधानमन्त्री प्रचण्डले पनि रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई हटाउने प्रस्ताव गरेको बालुवाटार स्रोतले बताएको छ। केही दिन अघि काङ्ग्रेस सभापति देउवाले प्रधानमन्त्री प्रचण्डलाई गृहमन्त्री श्रेष्ठ हटाउने प्रस्ताव गरेका थिए। देउबाको उक्त प्रस्ताव सुनेपछि प्रधानमन्त्री प्रचण्डले फर्काएको जवाब उद्धृत गर्दै स्रोतले भन्छ, हुन्छ म गृहमन्त्री हटाउँछु, तपाईँ पनि रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई फिर्ता बोलाउनुहोस्। प्रचण्डको सो भनाइपछि देउबाले खड्कालाई हटाउन नमिल्ने भनेका थिए। प्रचण्डले पनि अहिलेकै स्थितिमा गृहमन्त्री श्रेष्ठलाई पनि चलाउन नसकिने बताएको स्रोतले दावी गरेको छ। देउबा गृहमन्त्री श्रेष्ठ विरुद्ध खनिनुका 2 कारण छन्। पहिलो, बालकृष्ण खाँड, विजय कुमार गक्सेदार लगायत नेताहरू विरुद्धको प्रहरी कारबाही अगाडि बढाए पनि माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा लगायतका नेताहरूमाथि अनुसन्धान नगर्नु। दोस्रो, सांसद समेत रहेकी पत्नी डाक्टर आर्जुन राणा देउवालाई अनुसन्धानमा तान्ने हल्ला चलाएर उनी विरुद्ध अभियुक्तहरूले दिएको अडियो रेकर्डमाथि छानबिन गराएर स्वर मिलेको वक्तव्य जारी गर्नु। गृहमन्त्री श्रेष्ठले